वेभ फ्रन्टको भेलोसिटी सँग वेभ फ्रन्ट भनेपछि स्पिड अफ लाइट सँग है स्पिड अफ लाइट सँग के हुन्छ त यो बराबर हुन्छ ओके र तेस्रो assumptions के छ त भन्दाखेरि the newly wave front at any time is given by the tangential surface of the forward direction of the secondary wavelets at that time है अब हामीले कसरी चाहिँ यो सेकेन्डरी वेभ फ्रन्ट अथवा सेकेन्डरी वेभलेट्स त्यो नयाँ वेभ फ्रन्ट जो वेभलेट्सहरुले सेकेन्डरी वेभलेट्सहरुले बनाएको नयाँ वेभ फ्रन्ट हामी कसरी बनाउने त भन्दाखेरि हामीले चाहिँ ट्यान्जेन्ट खिच्ने हो है त्यो न्यू सेकेन्डरी वेभ्सहरु जुन आउँछ त्यो सेकेन्डरी वेभ्सहरु सबैमा हामी ट्यान्जेन्ट खिच्ने हो र त्यो ट्यान्जेन्ट खिच्दाखेरि दुई थरीको ट्यान्जेन्टहरु आउँछ एउटा फरवर्ड डाइरेक्सन एउटा ब्याकवर्ड डाइरेक्सनमा आउँछ हामी फरवर्ड डाइरेक्सनको ट्यान्जेन्टलाई मात्र हामी कन्सिडर गर्छौं ब्याकवर्ड डाइरेक्सनको ट्यान्जेन्टलाई हामी कन्सिडर गर्दैनौं किन कन्सिडर गर्दैनौं त भन्दाखेरि ब्याकवर्ड डाइरेक्सनमा जुन ट्यान्जेन्ट आउँछ त्यो हामी कन्सिडर गर्दैन किन भन्दाखेरि लाइट भनेको जहिले पनि फरवर्ड डाइरेक्सनमा जान्छ ब्याकवर्ड डाइरेक्सनमा जाँदैन है यसरी these are the assumptions made by the user अब कुनै बुकमा यही तीनटा पोइन्टलाई चाहिँ दुईटा पोइन्ट पनि बनाएको हुन्छ कुनैमा तीनटा बनाएको हुन्छ ओके these are the assumptions made by the user एक्जाममा यो सोधिराखेको पनि छ this is the important question है state about the Huygens principle भनेर सोधिराखेको पनि हुन्छ this is your homework also next time this will be your homework also होमवर्कमा चाहिँ विथ फिगर अब फिगरको कुरा चाहिँ म एकछिनमा गर्छु त्यसैले यो तीनटा एजम्पसन्सहरु है पहिलो एजम्पसनले के भन्यो त भन्दाखेरि एभ्री वेभ फ्रन्ट है एभ्री वेभ फ्रन्टको पोइन्ट्सहरुले चाहिँ कस्तो भूमिका खेल्छ त भन्दा दे एक्ट एज अ न्यू सोर्स है न्यू सेकेन्डरी सोर्स अब सोर्स अफ लाइट हुने बित्तिकै त्यसले पनि के गर्छ वेभ्सहरु निकाल्छ त्यो वेभ्सहरुलाई हामी सेकेन्डरी वेभ्स भन्छौं अथवा वेभलेट्स भन्छौं र त्यो वेभलेट्सको स्पिड भनेको लाइटको स्पिड जति नै हुन्छ अथवा वेभ फ्रन्टको स्पिड जति नै हुन्छ र तेस्रो भनेको हामी चाहिँ फरवर्ड डाइरेक्सनको ट्यान्जेन्शियल सर्फेसलाई मात्र हामी लिएर नयाँ वेभ फ्रन्ट बनाउँछौं है ब्याकवर्डलाई होइन अलराइट these are the three assumptions very important might be asked in your examination है त ओके अब म तपाईलाई एउटा फिगर देखाउन चाहन्छु यही एजम्पसन्सलाई लिएर बनाएको फिगर है ह्युजेन्स कन्स्ट्रक्सन भनेर यहाँ राखिएको छ देख्नु भयो स्क्रिनमा आयो सबैको आयो सर ल ठीक छ अब यहाँनिर यो जुन माउसको पोइन्टर मैले जुन राखिरहेको छु यो माउसको पोइन्टरमा चाहिँ सोर्स राखिएको छ कुनै पोइन्ट सोर्स हैन एलईडी बत्ती अथवा कुनै टर्च लाइट अथवा कुनै मेनबत्ती कुनै एउटा पोइन्ट सोर्सलाई हामीले के गर्यौं त यो माउसको पोइन्टर जुन छ यहाँनिर लगेर राख्दियौ हामीले हैन यहाँ राख्दाखेरि के हुन्छ त भन्दाखेरि सोर्सले त के गर्छ लाइट उले चाहिँ फालिराखेको हुन्छ हैन सबै स्पेसतिर चाहिँ उले चाहिँ लाइट फालिराखेको हुन्छ हैन अब के हुन्छ त भन्दाखेरि लाइटलाई ह्युजेनले कस्तो एजम्पसन्स गर्यो त भन्दाखेरि लाइटलाई उसले चाहिँ वेभ हो भनेर भन्यो ही कन्सिडर्ड लाइट एज अ वेभ वेभ भनेपछि जसरी पानीमा रिपल्सहरु आउँछन् त्यसरी नै यो लाइट पनि त्यही त्यसरी नै के गर्छ त ट्राभल गर्छ इन द फर्म अफ वेभको फर्ममा ट्राभल गर्छ है यसरी यसलाई हेर्यो भनेदेखि नि यो स्पेरिकल यस्तो स्पेरिकल चारैतिर तर सर्टेन पोर्सन्स मात्र हामीले ल्याएको छौं यो ए र बी भनेको चाहिँ के भयो त भन्दा त्यो पानीमा देखिने रिपल्स जस्तै हो है यहाँनिर कन्स्ट्यान्ट फेजमा के गर्छ त भन्दा पार्टिकल्सहरु भाइब्रेट गर्ने गर्छन् यहाँ जुन प्राइमरी वेभ फ्रन्ट भनेर जुन देखाइएको छ यो रिपल्स जस्तै हो हैन जुन चाहिँ कन्स्ट्यान्ट फेजमा चाहिँ यहाँ के गर्छ यिनीहरु भाइब्रेट गरिरहेको हुन्छ त्यसैले यो ए र बी भनेको के हो त भन्दाखेरि ए र बी भनेको दिस इज द प्राइमरी वेभ फ्रन्ट यो चाहिँ हाम्रो सोर्सले ओरिजिनल सोर्सले निकालेको वेभ फ्रन्ट हो है ओरिजिनल सोर्सले निकालेको वेभ फ्रन्ट हो अब ह्युजेनले के ह्युजेनको प्रिन्सिपलको फर्स्ट एजम्पसन्सले के भन्छ त भन्दाखेरि
every points on the wave front, your primary wave front, every points on this primary wave front act as a new source of light. है यो प्रत्येक पोइन्ट, जस्तै यहाँ मैले चाहिँ प्रत्येक पोइन्ट भनेर यहाँ केही पोइन्ट्सहरु देखाइदिएको छु। यहाँनिर छ स्मल a, यहाँनिर छ स्मल b, यहाँनिर छ स्मल c, यहाँनिर छ स्मल d र यहाँनिर छ स्मल e। यो प्रत्येक पोइन्ट्सहरुले कस्तो भूमिका खेल्छ त भन्दाखेरि दे एक्ट एज द न्यू सोर्स अफ लाइट, नयाँ सोर्स अफ लाइट जस्तै भूमिका खेल्छ। यो ओरिजिनल सोर्स s भयो, s जस्तै भूमिका खेल्छ यो ABCD ले पनि, हैन? भनेपछि यो सोर्स भएपछि यसले पनि त के गर्छ त, यसले पनि त नयाँ वेभ क्रिएट गर्छ नि, हो कि नै? नयाँ सोर्स अफ लाइट उसले क्रिएट गर्छ नि। सोर्स अफ लाइट भएपछि उसले पनि नयाँ वेभ्सहरु निकाल्छ, हैन? स्पेरिकल वेभ्सहरु, हैन? त्यो स्पेरिकल वेभ्सहरुलाई, त्यो स्पेरिकल वेभ्सहरुलाई हामीले के भन्यो त भन्दाखेरि सेकेन्डरी वेभ्स भन्यो क्या। सेकेन्डरी वेभ्स अथवा वेभलेट्स भन्यो। तपाईहरुले बनाउनु पर्ने फिगर यो थियो। वेभलेट्स को फिगर बनाऊ भन्दाखेरि तिमीहरुले वेभ फ्रन्ट को फिगर यसरी सोर्स बनाउने, सोर्स बनाइसकेपछि प्राइमरी वेभ फ्रन्ट AB भनेर यसरी बनाउने र प्राइमरी वेभ यसरी यो वेभ फ्रन्ट बनाइसकेपछि सेकेन्डरी वेभ्स भनेर यो सेकेन्डरी वेभ्स अथवा वेभलेट्स भनेर यसरी बनाउनु पर्ने तपाईहरुले। है धेरैले जुन मलाई होमवर्क सबमिट गर्नु भएको छ त्यो त्यसमा फिगर मिस्टेक छ। है तपाईले जुन इन्टरनेटमा हेरेर त्यहाँबाट हुबहु सारेर, हैन, मिल्छ कि मिल्दैन भनेर मलाई सोधिरहनु भएको थियो, है? त्यसरी बनाएको छ भने त्यो मिल्दैन, है? खासमा बनाउनु पर्ने तपाईहरुले कस्तो त भन्दा यस्तो खालको बनाउनु पर्ने। ओके, एकछिनलाई इन्टरनेट गएछ। इन्टरनेट गएछ, फेरि एकचोटी हामी शेयरिङ गरौँ। ल हामी यहाँसम्म कुरा गर्दै थियौं। हामीले के भन्यो त भन्दाखेरि के भन्यो त भन्दाखेरि ह्युजेन्सले कस्तो एजम्पसन्स गर्यो त भन्दाखेरि यहाँनिर हामीले ओरिजिनल सोर्स राख्दाखेरि उसले के गर्छ त वेभ फ्रन्ट क्रिएट गर्छ। अनि त्यो वेभ फ्रन्टले के गर्छ त भन्दाखेरि त्यो वेभ फ्रन्टका प्रत्येक पोइन्ट्सहरु चाहिँ न्यू सोर्स अफ लाइट को रूपमा न्यू सोर्स अफ लाइट को रूपमा चाहिँ उनीहरुले भूमिका खेल्छ र त्यसले चाहिँ सेकेन्डरी वेभ्सहरु जेनेरेट गर्छ जसलाई वेभलेट्सहरु हुन्छन् भनेर भनेको थिए। र एक्जाम यो तपाईहरुले बनाउने बेलामा चाहिँ फिगर बनाउने बेला यसरी चाहिँ फिगर बनाउनु पर्छ भनेर भनेको थिए, हैन? एकैछिन है।
ल एकैछिन यहाँ डिस्टर्ब भयो है छोराले गर्दाखेरि ओके हामी के कुरा गर्दै थियौं त भन्दाखेरि we were talking about वेबलेट्स है यसरी चाहिँ वेबलेट्सहरु फर्मेसन हुन्छ र तपाईले बनाउने बेलामा पनि यसलाई चाहिँ यसरी कन्टिन्यू यसरी चाहिँ बनाउनु पर्छ है अनि तेस्रो एजम्पसन्स यसमा के गर्यो त भन्दाखेरि तेस्रो एजम्पसन्स चाहिँ यो जुन सेकेन्डरी वेब्सहरु जुन छ अथवा वेबलेट्सहरु जुन छ वेबलेट्सहरुमा के गर्यो त भन्दाखेरि ट्यान्जेन्ट खिच्यो हैन त यो सर्फेसमा यहाँनिर ट्यान्जेन्ट खिच्यो यो सर्फेसमा त्यसपछि अर्को बी भन्ने यो जुन यो वेबलेट्स जुन यहाँ यसरी सर्कुलर अथवा स्पेरिकल वेब फ्रन्ट जुन सरी स्पेरिकल यो वेबलेट्स जुन बनेको छ यो वेबलेट्समा पनि के गर्यो त भन्दा ट्यान्जेन्ट खिच्यो यसरी ट्यान्जेन्ट खिच्दाखेरि यस्तो खालको ए ड्याश र बी ड्याश यहाँनिर फिगरमा तपाईले देखिरहनु भएको छ ए ड्याश र बी ड्याश खालको चाहिँ के देखियो त भन्दाखेरि अर्को वेब फ्रन्ट देखियो जसलाई चाहिँ सेकेन्डरी वेब फ्रन्ट भनिन्छ हाम्रो ओरिजिनल सोर्सले निकालेको वेब फ्रन्ट ए र बी भयो यो क्यापिटल ए र क्यापिटल बी हैन जसलाई प्राइमरी वेब फ्रन्ट भनिन्छ अनि अर्को जुन छ यो प्रत्येक पोइन्ट्सहरु नयाँ सोर्स जस्तो भूमिका खेलेर यहाँबाट सेकेन्डरी वेब्सहरु जुन जेनेरेट भयो त्यो सेकेन्डरी वेब्सहरुमा हजुर तपाईको साउन्डै राम्रोसँग आइरहेछ नि एकचोटी फेरि भनिदिनु न त्यो सेकेन्डरी वेब फ्रन्ट्सको ए ल ल ल है म फेरि एकचोटी भन्छु तपाईहरु सबैजनाले राम्रोसँग सुन्नुस् है त अब यहाँ एस भन्ने ठाउँमा यो मैले माउसको पोइन्टर जुन राखिरहेको छु एस भन्ने ठाउँमा हामीले ओरिजिनल सोर्स राखेको ओरिजिनल सोर्स राख्दाखेरि के भयो त भन्दाखेरि त्यसले वेब्सहरु जेनेरेट गर्यो हैन त्यसलाई हामीले के भन्यौ प्राइमरी वेब फ्रन्ट भन्यौ हैन ए र बी जुन छ नि यहाँनिर क्यापिटल ए र क्यापिटल बी को यो प्राइमरी वेब फ्रन्ट भनेर हामीले यसरी बनायौं अब यो वेब फ्रन्टको प्रत्येक पोइन्ट्सहरुले के गर्छ नयाँ सोर्स जस्तो भूमिका खेल्छ भनेर ह्युजेनको पहिलो एजम्पसन्सले भन्यो हैन ए र बी जुन यो प्राइमरी वेब फ्रन्ट जुन छ यसका प्रत्येक पोइन्ट्सहरुले कस्तो भूमिका खेल्छ त भन्दाखेरि नयाँ सोर्स जस्तो भूमिका खेल्छ अब सोर्स भनेपछि फेरि त्यसले वेब्सहरु जेनेरेट गर्ने भयो हैन त्यो सोर्स जस्तै स्मल ए भनेको सोर्स भयो अब यो सोर्सले के गर्यो सानो खालको के गर्यो त भन्दाखेरि अर्को वेब जेनेरेट गर्यो त्यो अर्को वेबलाई हामीले के भन्यौ सेकेन्डरी वेब्स भन्यौ हैन त्यो सेकेन्डरी वेब्सलाई नै हामी के भन्छौं त भन्दाखेरि वेबलेट्स भन्छौं अलराइट यो सेकेन्डरी वेब्सलाई नै हामीले के भन्यौ त वेबलेट्स भन्यौ बनाउनु पर्ने तिमीले यो हो हैन यो उसको फर्स्ट एजम्पसन भयो ह्युजेनको है यसरी सेकेन्डरी वेब्सहरु जेनेरेट गर्छ भन्ने उसको फर्स्ट एजम्पसन्स भयो र दोस्रो एजम्पसन्सले के भन्छ त भन्दाखेरि यो वेबलेट्स र यो लाइटको स्पिड जुन छ त्यो लाइटको स्पिड जति छ यो सेकेन्डरी वेबलेट्सको पनि अथवा सेकेन्डरी वेब्सको स्पिड पनि के हुन्छ त उति नै हुन्छ भन्यो यो दोस्रो एजम्पसन्स र तेस्रो एजम्पसन्सले के भन्यो त भन्दाखेरि सेकेन्डरी वेब्सहरुमा हामीले ट्यान्जेन्ट खिच्यौं हैन एकैचोटी ट्यान्जेन्ट खिच्दाखेरि ए ड्याश र बी ड्याश भन्या जस्तो ट्यान्जेन्ट आउँछ हैन त यो सबै स्पेयरहरुमा हामीले उनीहरुको सर्फेसमा ट्यान्जेन्ट खिच्दाखेरि एउटा बाहिरपट्टि आउँछ एउटा चाहिँ भित्रपट्टि आउँछ यो डटेड लाइनले देखाएको जुन छ नि भित्रपट्टि आउँछ ए डबल ड्याश र बी डबल ड्याशले रिप्रेजेन्ट गरिरहेछ है यसरी ए डबल ड्याश र बी डबल ड्याशको भित्रपट्टि एउटा ट्यान्जेन्ट ड्रन गर्न सकिन्छ एउटा वेब फ्रन्ट आउँछ हैन बाहिर पनि अर्को वेब फ्रन्ट आउँछ अब यो भित्र र बाहिरको वेब फ्रन्टलाई हामी सेकेन्डरी वेब फ्रन्ट भन्छौं है ओरिजिनल सोर्सले निकालेको प्राइमरी वेब फ्रन्ट र यो जुन सेकेन्डरी वेब्सहरुले मा हामीले बनाएको जुन ट्यान्जेन्ट जुन छ त्यहाँबाट आएको वेब फ्रन्टलाई चाहिँ सेकेन्डरी वेब फ्रन्ट भन्छौं है यो चाहिँ दुईटा आउँछ भित्र र बाहिर गरेर तर भित्रको हामीले लिदैनौं हामी नेग्लेक्ट गर्छौं त्यसले यसलाई डटेड लाइनले रिप्रेजेन्ट गरेको बाहिरकोलाई मात्र हामी के गर्छौं कन्सिडर गर्छौं किन बाहिरकोलाई कन्सिडर गरेको भन्दा लाइट भनेको जहिले अगाडितिर मात्र जान्छ पछाडीतिर आउँदैन लाइट टर्च बाल्दाखेरि लाइट भनेको जहिले अगाडितिर जान्छ हैन त्यो लाइट पछाडीतिर आउँदैन हैन ह्युजेनले यसरी कन्सिडर उले एजम्पसन्स बनाए के
फरवर्ड डिरेक्सनको लागि मात्र लिने, ब्याकवर्ड डिरेक्सनको लागि चाहिँ यो पछाडीको भनेको त ब्याकवर्ड डिरेक्सन हो, लाइट भनेको त यहाँबाट यसरी आउँदैन हैन, लाइट भनेको अगाडि मात्र जान्छ भनेर यसरी एजम्पसन्स गरेर उले के गर्यो त भन्दाखेरि यो ह्युजेन्सले आफ्नो प्रिन्सिपल बनायो र त्यही फेरि इन्टरनेट गएछ मेरो सर फेरि इन्टरनेट गएछ एकैछिन ल हुन्छ भन त केही कुरा सोध्नु छ सर अनि एक्जाममा यो लेसनसम्म आउँछ हो सर सबै यो भन्दा उतासम्म पनि आउन सक्छ भन्छ है थाहा छैन है मलाई तपाईले पढाउनु नभएको पनि आउँछ त्यो त अब क्वेशन बनाउने मान्छेलाई थाहा होला हैन कहाँसम्म आउँछ भन्ने कुरा तर यहीँसम्म चाहिँ आउन सक्छ ल यो आज म जहाँसम्म पढाउँछु नि आज त्यहीँसम्म पनि आउन सक्छ है ओके ल अब अर्को हाम्रो जुन छ अर्को चाहिँ हाम्रो लज अफ रिफ्लेक्सन अफ लाइट फ्रम वेभ थ्योरी भनेर आएको छ है अब यो लज अफ रिफ्लेक्सन जस्तै अब हामीले वेभ भन्यौ नि लाइटलाई हामीले के भन्यौ वेभ भन्यौ लाइटलाई वेभ भनिसकेपछि अब के गर्नु पर्यो त भन्दाखेरि डिफरेन्ट फेनोमेनन अफ लाइटलाई चाहिँ प्रुभ गर्नु पर्यो क्या वेभको थ्रुबाट है पहिला पहिला चाहिँ हामीले कसरी क्लास 11 मा कसरी प्रुभ गरेका थियौ त भन्दाखेरि हजुर आवाज एकदम डिस्टर्ब भइरहेछ सर तपाईको र अब यहाँ धेरै जनाले चलाउँछन् है ल यो यसो मेरो आवाज हुँदै गर्छ तपाईहरु चाहिँ यो पढ्दै गर्नु होला अनि खासै त्यति कन्फ्युजन त नहोला अब हामीले के गर्नु पर्यो त भन्दाखेरि लज अफ रिफ्लेक्सन अफ लाइट जुन छ त्यो चाहिँ वेभ थ्योरीबाट के गर्नु पर्यो त प्रुभ गर्नु पर्यो है अब यो प्रुभ कसरी गर्यो त भन्दाखेरि यो हामी वेभ फ्रन्टहरु जुन छ अथवा ह्युजेनले जुन वेभ फ्रन्ट र वेभलेट्सहरुको जुन कन्सेप्ट लिएर आयो त्यो वेभको कन्सेप्टबाट चाहिँ उले के गर्यो त प्रुभ गर्यो है वेभको कन्सेप्टबाट चाहिँ उले के गर्यो त यो कुरालाई प्रुभ गर्यो अब कसरी प्रुभ गर्यो त एकचोटी हेरौँ है त यो अलिकति बुझ्न अलिकति गाह्रो होला कि तपाईहरुलाई है अब क्लासमा भएको भए अलि सजिलो हुन्थ्यो अब यहाँ एउटा रिफ्लेक्सनको फेनोमेना यहाँ देखाइएको छ है जस्तै एक्स वाइ भनेको एउटा सर्फेस भयो यो मिरर जस्तै एउटा सर्फेस भयो एक्स वाइ यो फिगरको कुरा गर्दैछु म यसलाई अलिकति ठुलो बनाइदिउँ यो स्क्रिनशट गर्ने भए गर्नु है यसलाई स्क्रिनशट गर्नु पछि हेर्नु होला यहाँ एक दुईवटा अलि मिस्टेक पनि छ त्यो मिस्टेक्सलाई जस्तै यहाँ एबी बी इन्सिडेन्ट भनेको चाहिँ एबी इन्सिडेन्ट होइन यहाँ आई अनि आईए चाहिँ इन्सिडेन्ट रे हो है यहाँनिर आईएबी द इन्सिडेन्ट अन द रिफ्लेक्टिङ सर्फेस एक्सवाई विथ अब्लिक एङ्गल भनेर जुन छ यहाँ एबी होइन यो चाहिँ आईए हो है यहाँनिर मिस्टेक छ त्यो एकचोटि मिलाउनु होला ओके अब यो चाहिँ हाम्रो के हो त भन्दा यो मैले बुकैकोबाट फिगर कपी गरे यहाँनिर चाहिँ हाम्रो के छ त भन्दा एक्स वाइ भनेर यो हाम्रो रिफ्लेक्टिङ सर्फेस छ दिस इज रिफ्लेक्टिङ सर्फेस है अब यहाँनिर के भयो त भन्दा आईए भनेको यहाँ आई अनि यो ब्ल्याक डट भनेको ए हो है आईए भनेको चाहिँ हाम्रो इन्सिडेन्ट रे हो इन्सिडेन्ट रे यहाँ कसरी आएको छ यहाँ थुप्रै आएको छ तर मैले दुईटा मात्र कन्सिडर गरिरहेको छु है तपाईहरुले अरु बुक हेर्नुभयो भने यहाँ तीनटा चारवटा पनि देखाउँछ है अब मैले कन्सिडर चाहिँ जम्मा दुईटा मात्र गरे आईए र अर्को आई ड्याश र बी ड्याश भनेर यो दुईटा रेहरु चाहिँ इन्सिडेन्ट भइरहेछ है यो केमा त भन्दा रिफ्लेक्टिङ सर्फेस एक्स र वाइ मा है जहाँ n भनेको a र n यो जुन चाहिँ अथवा n a भनेर जुन छ यहाँनिर दिज आर द नर्मल्स n ड्याश र बी ड्याश दिज आर द नर्मल्स है यो नर्मल भएपछि नर्मलसँग बनाएको यो एंगललाई हामी एंगल अफ इन्सिडेन्स भन्छौं है अनि यहाँनिर पनि यो रे आई ड्याश र बी ड्याश यहाँ ठोक्यो र यतापट्टि गइरहेछ त्यसैले दिस एंगल ओभर हियर यो चाहिँ के हो त भन्दाखेरि रिफ्लेक्टेड रे आर ड्याश जुन छ आर ड्याश र बी ड्याश भनेको रिफ्लेक्टेड रे भयो
रिफ्लेक्टेड रेले बनाएको एंगललाई हामीले यहाँनिर आर स्मल आर है एंगल अफ रिफ्लेक्सन भनेर हामीले डिनोट गर्यौं है। अब यहाँनिर यति कुरा बुझिसकेपछि तिमीहरूले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि आईए भन्ने रे चाहिँ अलिकति स्ल्यान्टेड फर्ममा अप्ट्युस एंगल बनाएर यहाँनिर के भइरहेछ त भन्दाखेरि यहाँनिर इन्सिडेन्ट भएको छ। 90 डिग्री भन्दा तल भएको एक्युट एंगल हुन्थ्यो, 90 डिग्री भन्दा बढी भएको कारणले अप्ट्युस एंगलमा इन्सिडेन्ट भइरहेछ यसरी हैन। अब यहाँनिर के हुन्छ त भन्दा यो फिगर अलिकति अब अलिकति मिल्दैन हैन। यहाँनिर हेर्नुस् त आईए यहाँ आइपुग्दाखेरि यो रे यहाँ आइपुग्दाखेरि आई ड्याश र बी सम्म आइपुग्छ है। यो लाइन जुन छ यो यहाँनिर 90 डिग्री बनाइरहेछ। मेरो माउसको पोइन्टर तपाईले देखिरहनु भएको छ भने यो माउसको पोइन्टर यहाँनिर जुन छ यो एंगल है आईए र बी एंगल जुन छ आईए र बी यो भनेको 90 डिग्री हुन्छ है। यो रे यहाँ सर्फेसमा आइपुग्दाखेरि यो रे यहाँ आइपुग्दाखेरि अर्को रे यो रे कहाँ आइपुग्छ भन्दा बी भन्ने पोइन्टमा आइपुग्छ क्या है। आई ड्याश र बी भनेर यहाँसम्म आइपुग्या हुन्छ। अनि त्यसपछि के हुन्छ त भन्दा यो बी बाट बी ड्याश सम्म आइपुग्ने बेलामा है बी ड्याश देखि बी ड्याश सम्म आइपुग्ने बेलामा यो ए मा परेको रे चाहिँ यसरी रिफ्लेक्ट भइसक्या हुन्छ है। यो आर जुन छ नि ए आर भनेको रिफ्लेक्टेड रे हो हैन। यो पहिलाको रे जुन छ रिफ्लेक्ट भइसक्या हुन्छ र कहाँसम्म पुग्छ त भन्दाखेरि ए ड्याश सम्म पुग्छ है। कुरा बुझिरहेछ नि। बी भन्ने यो सेकेन्ड रे जुन छ आई ड्याश भन्ने हाम्रो सेकेन्ड रे त्यो सेकेन्ड रे चाहिँ बी बाट बी ड्याश मा आइपुग्ने बेलामा फर्स्ट रे चाहिँ ए बाट कहाँ पुगिसक्या हुन्छ त ए ड्याश मा पुगिसक्या हुन्छ है। हामीले यहाँनिर चाहिँ कम्पास राखेर यहाँदेखि यहाँसम्म कम्पासले यसको लेन्थ मेजर गरेर ए बाट हामीले यसरी कम्पासले यहाँ काट्ने यो डटेड लाइन जुन देखाएको छ कम्पासले काट्यो। यसको मिनिङ के हो त भन्दाखेरि बी र बी ड्याश जति छ ए र ए ड्याश पनि उति नै छ। दे आर इक्वल। ए ड्याश इज इक्वल्स टु बी बी ड्याश हुन्छ है। त्यसैगरी यहाँ बिचमा धेरै रेहरू पर्छन् भन्दा त्यो रेहरूको पनि त्यस्तै खालको फेनोमेना देखिन्छ है। यो जुन यहाँनिर यतिकै यो डटेड लाइनहरु देखाएको छ नि त्यो देखाउनुको कारणहरु त्यो है। त्यसरी आउँछ भने त्यही टाइममा चाहिँ यसरी आउँछ भने अनि त्यो ठाउँमा हामीले है यो ए ड्याश र बी ड्याशमा हामीले के गर्यौं त भन्दाखेरि यसलाई जोड दियौं यसरी यसरी जोड दियौं। यो जोड्ने बेलामा हेर्नुस् है यो टेन्जेन्शियली जोड्ने हो है। टेन्जेन्शियली जोड्दाखेरि यो भनेको हाम्रो के हुन्छ त भन्दा यो भनेको हाम्रो वेभ फ्रन्ट हुन्छ। अघि हामीले जसरी सेकेन्डरी वेव्समा हामीले वेभलेट्सहरुमा हामीले टेन्जेन्ट खिच्दाखेरि सेकेन्डरी वेभ फ्रन्ट बनेको छ नि त्यसरी नै यहाँ पनि के हुन्छ त वेभ फ्रन्ट बन्छ यहाँ पनि है। यो हाम्रो सेकेन्डरी वेभ फ्रन्ट भयो। यो ए ड्याश र बी ड्याश भनेको वेभ फ्रन्ट भयो है। अनि यहाँनिर के छ त यो ए र बी त हामीले के गर्यौं त भन्दाखेरि यो एट कन्स्ट्यान्ट फेज यो कन्स्ट्यान्ट फेजमा ए सम्म आइपुग्दा बी सम्म आइपुग्छ भनेको थियो। यो ओरिजिनल वेभ फ्रन्ट भयो हैन। यिनीहरु दुईटै के हुन्छ त 90 डिग्री बनाएका हुन्छ। यो पनि 90 डिग्री यो पनि 90 डिग्री। अब हामीले ट्रायंगल हेर्यौं भनेदेखि है ट्रायंगल ए ड्याश र बी ड्याश हेर्यौं भनेदेखि यो राइट एंगल ट्रायंगल हुन्छ। यो 90 डिग्री हुन्छ हैन। 90 डिग्री भएपछि यो राइट एंगल ट्रायंगल हुन्छ। यता पनि ए बी अनि बी ड्याश हेर्यो भने यो पनि राइट एंगल ट्रायंगल हुन्छ। अब यो दुईटा राइट एंगल ट्रायंगललाई चाहिँ के गर्नुपर्छ त भन्दा कंग्रुएन्ट देखाउनु पर्छ है। कंग्रुएन्ट देखाउनको लागि हेर्नुस् है यो पनि एंगल आई छ यो पनि एंगल आई छ यो पनि एंगल आर छ यो पनि एंगल आर छ। यो दुईटा एंगलहरु कसरी बराबर भयो त म नेक्स्ट क्लासमा तपाईलाई सोध्छु है। यो एंगल र यो एंगल कसरी बराबर भयो यो एंगल र यो एंगल कसरी बराबर भयो है। यसमा कमन एंगल घटाएर चाहिँ यसरी गरेको हो। अब यो कसरी भयो यसको बारेमा तपाईहरुले मलाई पछि चाहिँ मलाई भन्नुपर्छ है यो कसरी यस्तो भयो भनेर। अलराइट ल अब यो एंगल पनि आई भयो यो एंगल आर भयो भनेदेखि अब यो दुईटा ट्रायंगल्सहरुलाई हामीले हेर्यो भने कंग्रुएन्ट बनाउन सकिन्छ। जस्तै आर भनेको राइट एंगल यो दुईटामा आर छ हैन। आर एच यो भनेको हाइपोटेनियस कमन साइड हो। दुईटै ट्रायंगलको यो जुन एबी भने ए अनि बी ड्याश भनेको कमन साइड हो हैन। अनि अर्को
बी र बी ड्यास इज इक्वल्स टु ए अनि ए ड्यास यो बराबर छ भनेपछि आरएचएस दुईटा साइड्सहरु बराबर भयो हैन एउटा राइट एंगल बराबर भयो अर्को यो साइड बराबर भयो अर्को हाइपोटेनस बराबर भयो भनेपछि आरएचएस बाट यो के भयो त भन्दा कंग्रुएन्ट भयो है यसरी पनि प्रुफ गर्न सकिन्छ अर्को चाहिँ यसरी पनि प्रुफ गर्न सकिन्छ म अर्को स्लाइडमा गएँ यसरी पनि प्रुफ गर्न सकिन्छ है यो सबै यो इन्सिडेन्ट एंगल यो आर भनेको रिफ्लेक्टेड एंगल भयो यो परपेन्डिकुलर यो नर्मलहरु परपेन्डिकुलर हुन्छ भनेर भन्यौं हैन र एंगलहरु बराबर हुन्छ भनेर यहाँ मैले भने आई र यहाँनिर आई कसरी बराबर भयो आर र आर कसरी बराबर भयो भनेर मैले यो भनिसकेको छु र राइट एंगल ट्रायंगल भनेको ए बी र बी ड्याश र ए ड्याश र बी दुईटा राइट एंगल ट्रायंगल छ यिनीहरु कसरी यहाँ कंग्रुएन्ट हुन्छ त भनेर मैले यहाँ रिजन र स्टेटमेन्ट यो क्लास 10 मा तिमीले जुन गरेको थियो हो त्यसरी नै यहाँ रिजन र स्टेटमेन्ट दिएर चाहिँ यसलाई कंग्रुएन्ट गरे कंग्रुएन्ट गर्दाखेरि ए बी बी ड्याश र ए ड्याश र बी भनेर दुईटा कंग्रुएन्ट ट्रायंगल्सहरु भयो हैन आरएचएस बाट पनि हुन्छ यहाँ चाहिँ एसएएस बाट पनि कंग्रुएन्ट हुन्छ हैन कंग्रुएन्ट भएपछि के हुन्छ त भन्दाखेरि कंग्रुएन्ट ट्रायंगल्स मा के हुन्छ करेस्पोन्डिङ एंगल्सहरु के हुन्छ त बराबर हुन्छ ट्रायंगलहरुको एंगल्सहरु के हुन्छ त एंगलहरु बराबर हुन्छ बराबर भएपछि के भयो त भन्दा एंगल अफ इन्सिडेन्स भनेको एंगल अफ रिफ्लेक्सन सँग बराबर भयो है यही कुरा प्रुफ गर्न खोजेका थियौ हामीले यही कुरालाई हामीले वेब नेचरको थ्रुबाट हैन वेबको कन्सेप्ट लगाएर हामीले के गर्यौं त एंगल अफ इन्सिडेन्स इज इक्वल्स टु एंगल अफ रिफ्लेक्सन भनेर यसरी हामीले दिस भेरिफाइज द फर्स्ट ल अफ रिफ्लेक्सन हैन फर्स्ट ल अफ रिफ्लेक्सनलाई हामीले भेरिफाई गर्यौं फर्स्ट ल त भयो अब सेकेन्ड ल पनि छ सेकेन्ड लले के भन्छ त भन्दाखेरि सेकेन्ड लले भन्छ सबै चाहिँ एउटै प्लेनमा पर्छ जस्तै इन्सिडेन्ट रे रिफ्लेक्टेड रे र नर्मल दे अल लाइज इन द सेम प्लेन भनेर भन्या हुन्छ है अब यसको लागि हामीले यो एउटा लाइन चाहिँ लेख्नै पर्छ यो लाइन सरी त्यो लाइन के हो त भन्दाखेरि